हेलो गाइज नमस्ते यहाँहरु सबैमा आज फेरि म एउटा नयाँ भिडियो लिएर आएको छु म मिरमिरे टिभी च्यानल क्षितिज गुरुङ यहाँहरुलाई र मेरो भिडियो अन्तिम सम्म हेरेर साथ दिनु होला र यदि मेरो च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने पक्कै पनि लाइक शेयर सब्स्क्राइब गर्न पनि नभुल्नु होला र हिजोदेखि चल्दै आएको एक प्रब्लम रहेको छ युट्युब च्यानलमा जति पनि हाम्रो सपोर्ट आइडियाहरू छ त्यो आइडियाहरू चाहिँ युट्युबको प्रब्लमले हो या कुनै समस्या युट्युबमा आएर नै सायद होला यो हटाइदिइराखेको छ या पर्मानेन्टली नै हटेको हो यो बारेमा चाहिँ धेरै खण्डन भइरहेको छ यो बारेमा धेरै खोजी भइरहेको छ धेरै चर्चामा आइरहेको छ यो भिडियो र धेरै च्यानलहरूले चाहिँ भनेको छ कि यो ट्रिक गर ऊ ट्रिक गर यसो गर युट्युब जाऊ युट्युबमा गएर यसलाई क्लियर गर डाटा क्लियर गर क्लियर यो डाटा समथिङ समथिङ ब्ला ब्ला यस्तो भिडियोहरू आइरहेको छ यो सब भिडियोहरू बकवास हो सब झुटो रहेको छ म तपाईँहरूलाई प्रुफको साथ देखाउँछु किनभने तपाईँहरूले युट्युबमा गएर चाहिँ युट्युब एपलाई डाटा क्लियर गर्नुभयो भने पनि क्लियर गरेको एक घन्टा पुग्दा नपुग्दा फेरि तपाईँको च्यानल चेक गर्नुहोस् चेक ब्याक लेटर वान आवर सेम प्रब्लम इरर यो भनेको चाहिँ वान इफ फ्यु आवरको लागि मात्रै डाटा क्लियर गरेर तपाईँहरूलाई तपाईँहरूको सपोर्ट आइडीहरू ब्याक दिएको छ सो तपाईँहरूलाई मैले देखाउँछु हेर्नुहोस् सुरुमा मेरो यस्तो थियो एक घन्टा अगाडि यहाँको 7 बजी एरोमा देखाएको छ 7 बजी मैले डाटा क्लियर गरेको हो युट्युबलाई युट्युबमा गएर युट्युबको इन्फो गरेर चाहिँ डाटा क्लियर गरेको हो र 7:50 हुँदा नहुँदाखेरि फेरि मैले चेक गर्दाखेरि फेरि मेरो इरर आएको छ प्रुफ हेर्नुहोस् र तर यदि तपाईँहरू फेरि त्यो गर्न यदि चाहनुहुन्छ नै भने पनि म तपाईँहरूलाई स्क्रिनसटमा लगेर देखाउने नै छु कसरी तपाईँहरूले डाटा क्लियर गरेर फ्यु आवरको लागि चाहिँ तपाईँहरूको आइडियाहरू सपोर्ट ल्याउन सक्नुहुन्छ फेरि ब्याक ल्याउन सक्नुहुन्छ यु क्यान ब्याक लेट्स सी लेट्स गो द स्क्रिनसट गाइज सो गाइज हामी अब हामी चेक गर्दैछौँ कि यसलाई हामी चेक गर्छौँ यहाँ क्लिक गरेर सो यहाँ क्लिक गरेँ मैले योभन्दा 1 घन्टा पनि भएको छैन 50 मिनट अगो मैले चे मैले क्लियर गरेको यो काम गरेको अनि यो काम के त सो मैले यो काम गर्दाखेरि यो इरर आयो इरर देखाएको छ मैले पहिला पनि 1 घन्टा अगाडि पनि यस्तै गरेको थिएँ इरर आएको थियो र मैले एउटा काम गरेको थिएँ र फेरि मेरो आइडियाहरू वापस आएको थियो त्यो काम मैले के गरेँ भने सो ब्याग हामी जान्छौँ ब्याग हामी गएर युट्युबमा सिधा हामीले युट्युबलाई हामीले थिचिराख्छौँ एकछिन थिच्दाखेरि यहाँनिर इन्फो आएको छ इन्फो हामी इन्फोमा क्लिक गर्छौँ सो इन्फोमा क्लिक गर्नु बित्तिकै तपाईँहरूलाई मैले देखाउँदैछु यहाँनिर स्टोरेज युज भनेर आउँछ स्टोरेज युज बोल्के त सो बादमै हामीले क्लियर डाटा गरिदिएपछि हाम्रो त्यो ब्याक त हुन्छ तर त्यो फ्यु मिनट फ्यु आवर्सको लागि मात्रै हुँदैछ र अब फेरि गएर हामी युट्युबमै मेरो युट्युबमै गएर फेरि हामी हेर्छौँ र मेरो च्यानल अभियसली पक्कै पनि रिकभर भइसक्यो मेरो सपोर्ट आइडीहरू मेरो सपोर्ट च्यानलहरू रिकभर भइसकेको छ अभियसली ल हेर्नुहोस् मेरो च्यानलहरू पुरै रिकभर भइसकेको छ तर यो केही घन्टाको लागि मात्रै यो रिकभर हुँदो रहेछ केही घन्टा के के यही रिकभर हो रहे उसका बादमै सेम प्रब्लम होत है सो गाइज यो भनेको चाहिँ हाम्रो हामीले यो क्लियर गरे पनि जुनै सेटिङ गरे पनि यो प्रब्लम हट्ने छैन युट्युबले आफै गरेको प्रब्लम या युट्युबमा आएको प्रब्लम हो यो भनेको केही दिन केही हप्ता केही महिना पछाडि सायद ठिक हुन्छ होला तपाईँले कुनै पनि ट्रिक कुनै पनि यसको उपायहरू खोजेर समाधान हुने छैन र सबैले भन्छन् सब लोग बोल रहे मे इन्डियन च्यानलका टिच सपोर्टरहरू मे बहुत देख रहा हूँ
उसमें भी बोला है ये ट्रिक अच्छा है बोल के, मगर ये नहीं है, ये झूठ नहीं है सत्य, मगर लॉन्ग लाइफ के लिए है ना, नहीं है, ये फ्यू आवर्स के लिए है, ये फ्यू आवर्स, एक घंटा भित्र में फेरी वापस जाने हस्त। ये भाई मेरे ये भिडियो यहीं टुंग्या हस्त। नमस्कार, नया हो पक्के सब्सक्राइब करना।